नमस्कार आदरणीय दर्शक वृन्द, तपाईँ सम्पूर्णलाई हाम्रो युट्युब च्यानलमा हार्दिक स्वागत छ। नेपाली क्रिकेट जगतका सम्पूर्ण ब्रेकिङ अपडेट र ताजा जानकारीको साथमा हामी उपस्थित हुने गर्दछौँ। र अहिलेसम्म पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन, तपाईँ मध्येमा कोही नयाँ हुनुहुन्छ भने पनि च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिनुहोला नेपाली क्रिकेट सम्बन्धी सम्पूर्ण अपडेटहरूको लागि चाहिँ। र भिडियोलाई एक लाइक गर्न पनि नबिर्सिनुहोला। र आजको भिडियोमा मैले चर्चा गर्दैछु, नेपाल क्रिकेट टिमले अब आगामी 4 महिनाभित्र धेरै ठुला ठुला प्रतियोगिताहरू खेल्दैछ। सो प्रतियोगितामा नेपाल क्रिकेट टिमले भाग लिँदैछ र यो ठुलो अपर्च्युनिटी हुनसक्छ नेपाल क्रिकेट टिमको लागि र ठुलो एचिभमेन्ट पनि हुनसक्छ। र यसमा ठुलो ठुलो प्रतियोगिताहरूसँगै नेपाली क्रिकेट टिमका खेलाडीहरूलाई एउटा राम्रो खालको एक्सपोजर मिल्नेवाला पनि छ। सो बारेमा पनि अपडेट रहनेछ, कुन कुन प्रतियोगिता अबको 4 महिनाभित्र नेपाल क्रिकेट टिमले खेल्दैछ र नेपाल क्रिकेट टिम अबको 4 महिनाको लागि एकदमै बिजी सेड्युल रहेको छ, यसको बारेमा मैले आज जानकारी दिनेछु। कृपया भिडियोलाई अन्त्यसम्म हेरिदिनु होला। नेपाली क्रिकेट सम्बन्धी सम्पूर्ण अपडेटको लागि चाहिँ मैले भनिहालेँ, च्यानललाई सब्सक्राइब गरिदिनु नबिर्सिनु होला। नेपाल क्रिकेट टिमले पछिल्लो समयमा लगातार उत्कृष्ट क्रिकेट खेल्दै आइरहेको छ। यद्यपि ग्लोबल क्वालिफायर्समा भने नेपाल क्रिकेट टिमले खराब प्रदर्शन गर्यो, खराब प्रदर्शनकै कारण नेपाल क्रिकेट टिम समूह चरणबाट नै बाहिरिएको थियो र एक मात्रै जित निकाल्न सफल भएको थियो ग्लोबल क्वालिफायर्समा। आइसिसीको सायद मलाई लाग्छ ग्लोबल क्वालिफायर्समा हेपा प्रवृत्ति हुनुपर्छ नेपाल क्रिकेट टिमले, मैले केही नोटिस गरेको कुराहरू पनि तपाईँलाई जानकारी गराउन चाहन्छु। ग्लोबल क्वालिफायर्समा एक त नेपाल क्रिकेट टिमले लगातार म्याचहरू खेल्यो, सबै टिमहरूलाई चाहिँ रेस्ट दिएको थियो 1-2 दिन, तर नेपाल क्रिकेट टिमलाई लगातार म्याच दिएको थियो। एक दिन पनि नेपाल क्रिकेट टिमले जुन ग्लोबल क्वालिफायर्समा ग्रुप स्टेजको म्याचहरू खेलेको थियो त्यसमा एक दिन पनि रेस्ट दिए नेपाल क्रिकेट टिमको लागि थिएन। यसको कारणले गर्दा पनि नेपाल क्रिकेट टिम पराजित भएको हुनसक्छ, किनकि नेपाल क्रिकेट टिम रिफ्रेस हुने टाइम थिएन र सेट हुने एउटा भनौँ न एउटा रिफ्रेस हुने टाइम दिएको थिएन। यद्यपि त्यो टाइमले केही फरक त पर्दैन थियो, तैपनि सबै टिमलाई रेस्ट दिँदा नेपाललाई चाहिँ किन दिएन, यहाँनिर एउटा ठुलो सवाल पनि छ। र त्यस्तै गरी अर्को चाहिँ सबैलाई थाहा भएकै कुरा हो, सबैभन्दा पहिला प्र्याक्टिस म्याच वार्मअप म्याच थियो, त्यसमा चाहिँ टेस्ट नेसनसँग नेपाललाई प्र्याक्टिस म्याच दिएन, एसोसिएट नेसनसँग नै गराइयो, किनकि टेस्ट नेसनसँग एउटा एक्सपोजर लिने एउटा मौका हुन सक्दथ्यो, त्योबाट पनि नेपाल क्रिकेट टिमलाई वञ्चित गराइयो। या कसैको दबाबमा हुनसक्छ यो के हो, यो चाहिँ भएन, तर मैले नोटिस गरेको कुरा चाहिँ यिनीहरू थिए। तपाईँलाई कस्तो लाग्छ हरसँग मानुभएको, के लाग्छ कि आइसिसीले नेपाल क्रिकेट टिमलाई नै हेपा प्रवृत्तिले पेलेको हुनसक्छ अथवा जानी जानी यो सब गरेको हुनसक्छ, यसको बारेमा तपाईँको धारणा के छ तलको कमेन्ट बक्समा लेखिदिनु होला। र अब लगाउँ अगाडि नेपाल क्रिकेट टिमले खेल्ने सेड्युलको बारेमा। र अब नेपाल क्रिकेट टिम निकै नै व्यस्त रहेको छ र नेपाल क्रिकेट टिमले विभिन्न खेलहरू खेल्दैछ, विभिन्न प्रतियोगिताहरू ठुला प्रतियोगिताहरू खेल्दैछ। र त्यस्तै गरी अर्को खेल रहेको छ श्रीलङ्कामा, आगामी जुलाई 14-23 हुने एसएससी इमर्जिङ टिम्स एसिया कप जुन लिस्ट ए फर्मेटमा रहनेछ, त्यहाँ टेस्ट नेसन राष्ट्रका ए टिमका खेलाडीहरू खेल्नेछन् भने एसोसिएट नेसनका भने सिनियर टिम नै खेल्नेछन्, जहाँ पनि युएई ओमान पनि रहेका छन् साथमा र त्यसै गरी नेपाल रहेको छ, टिमहरूबीच प्रतिस्पर्धा रहनेछ भने श्रीलङ्का ए, पाकिस्तान ए, इन्डिया ए, बङ्गलादेश ए, अफगानिस्तान ए पनि सहभागिता रहनेछन्। जुन ग्रुपमा नेपाल क्रिकेट टिम परेको छ श्रीलङ्का ए, पाकिस्तान ए र इन्डिया ए को ग्रुपमा नेपाल क्रिकेट टिम रहेको छ दर्शक महानुभावहरू, यसमा पनि ठुलो एक्सपोजर मिल्नेवाला छ। नेपाली क्रिकेट टिमले टेस्ट नेसन राष्ट्रको ए टिमसँग प्रतिस्पर्धा गर्नेछ जुन खेल लिस्ट ए मान्यता प्राप्त हुनेछ, यो पनि मैले तपाईँलाई जानकारी गराउन चाहेँ। र त्यस्तै अर्को खेल रहेको छ नेपाल क्रिकेट टिमले खेल्ने सबैभन्दा ठुलो प्रतियोगिता पाकिस्तान र श्रीलङ्कामा आगामी अगस्त 31-17 हुने एसिया कप 2023 जुन ओडिआई रहेको छ र यो ठुलो प्रतियोगिता रहेको छ नेपाल क्रिकेट टिमको लागि, इतिहासमा नै ठुलो प्रतियोगिता भन्नुपर्छ। र पहिलोपटक नेपाल क्रिकेट टिमले भारत पाकिस्तान जस्ता ठुला प्रतिद्वन्दी क्रिकेटका महारथीहरूसँग खेल्दैछ पहिलोपटक र यसमा ठुलो एक्सपोजर मिल्नेछ। अवश्य पनि नेपाल क्रिकेट टिमले श्रीलङ्का र पाकिस्तानमा गएर पाकिस्तानसँग, श्रीलङ्कामा गएर इन्डियासँग खेल्नेछ र यो ठुलो एचिभमेन्ट पनि रहनेछ खेलाडीहरूको लागि पनि, यो छुट्टै खालको माहौल बन्नेछ, छुट्टै खालको प्रतियोगिता, छुट्टै खालको एउटा एचिभमेन्ट हुनेछ र नेपाली खेलाडीहरूले पनि गर्व गर्नेछन् र नेपाल क्रिकेट टिमले कसरी खेल्नेछन्, कसरी प्रेसरलाई ह्यान्डल गर्नेछन् भन्ने कुरामा पनि निर्भर रहनेछ। एसिया कप खेल्ने बेलासम्म धेरै कुराहरूको अनुभव नेपाली खेलाडीहरूलाई भइसक्नेछ, त्यस कारणले गर्दाखेरि पनि एसिया कपलाई ठुलो मद्दत पुग्नेछ, किनकि त्योभन्दा पहिला इमर्जिङ एसिया कप नेपाल क्रिकेट टिमले खेल्दैछ र विश्वकप ग्लोबल क्वालिफायर्समा पनि केही अनुभव प्राप्त गरिसकेको छ। अब भने एसिया कपमा भारत पाकिस्तानसँग त्यही अनुरूप बलियो आत्मविश्वासका साथ खेल्नेछ र नेपाल क्रिकेट टिमले जित पनि निकाल्न सक्नेछ भन्ने हामीले आशा गरेका छौँ र जित निकाल्न नसके पनि उत्कृष्ट क्रिकेट खेलेर देखाउनेछ संसारलाई, यो चाहिँ हामीले भन्न चाहन्छौँ। र अर्को ठुलो प्रतियोगिता रहेको छ चाइनामा, आगामी सेप्टेम्बर 23-28 हुने एसियन गेम्स T20 फर्मेट। एसियन गेम्स चाइनाले यो वर्ष होस्ट गर्दैछ
र त्यसमा चाहिँ नेपाल क्रिकेट टिमले पनि सहभागिता रहनेछ, जसमा भारत पाकिस्तानका खेलाडीहरूले पनि सहभागिता जनाउनेछन्। र नेपाल क्रिकेट टिमले यो वर्षमा भारत पाकिस्तानसँग 3 पटक खेल्ने भएको छ दर्शक महानुभावहरू, यो एकदमै ठुलो खुसीको खबर पनि रहेको छ। र त्यस्तै अर्को ठुलो र महत्त्वपूर्ण प्रतियोगिता नेपाल क्रिकेट टिमले खेल्दैछ, नेपालमा आगामी नोभेम्बर 1 देखि 10 हुने आइसिसी T20 वर्ल्ड कप क्वालिफायर्स एसिया रिजन फाइनल T20 फर्म्याट, जहाँबाट शीर्ष दुई टोलीले 2024 T20 विश्वकप खेल्नेछन्, जुन अमेरिका र वेस्ट इन्डिजमा हुने भनिएको छ। र आइसिसीले केही न्युज अपडेट दिए अनुसार इङ्ल्यान्डमा हुने भन्ने कुरा पनि रहेको छ, यसको बारेमा फिक्स अपडेटहरू भने आइरहेको छैन दर्शक महानुभावहरू। र यो एसिया छनौट भने नेपालमा नै हुनेछ र नेपाल होस्ट रहनेछ, र यसको फाइदा नेपाललाई पनि हुनेछ र T20 विश्वकपमा नेपालले स्थान बनाउन सक्नेछ भनेर हामी विश्वास गरिरहेका छौँ। अहिलेको नेपाल क्रिकेट टिमको प्रदर्शन हेर्दा T20 विश्वकपमा नेपाल क्रिकेट टिमले स्थान बनाउन सक्नेछ, यो नेपाललाई प्लस पोइन्ट पनि हुनेछ, किनकि नेपाल क्रिकेट टिमले आफ्नो घरेलु मैदानमा नै खेल्नेछ र नेपाल क्रिकेटले होस्ट गर्दैछ T20 विश्वकप एसिया रिजनल छनौट, र यस छनौटमा नेपाल क्रिकेट टिमले उत्कृष्ट प्रदर्शन गर्नेछन् र प्रतिद्वन्दीहरू त्यही नै रहनेछन्, ओमान, युएई, हङकङ जस्ता टोलीहरू रहनेछन् दर्शक महानुभावहरू। र यी टोलीहरूलाई त नेपालले अवश्य पनि जित निकाल्न सक्नेछ, अलिकति गाह्रो हुने भनेको युएईलाई रहेको छ, र युएईले कस्तो खालको क्रिकेट खेलिरहेको छ पछिल्लो समयमा, कहिलेकाहीँ डिफेन्सिभ पनि खेलिरहेको छ भने कहिलेकाहीँ आक्रामक क्रिकेट पनि खेलिरहेको छ, अलिकति डर मान्ने भनेको ओमान र युएई नै रहेको छ नेपाल क्रिकेट टिमको लागि कडा चुनौती दिन सक्ने, र यी टिमहरूलाई पराजित गर्न सक्यो भने अवश्य पनि नेपाल क्रिकेट टिमले T20 विश्वकपमा स्थान बढाउन सक्नेछ दर्शक महानुभाव, यसपटक ठुलो अवसर रहेको छ। यी तथ्यहरू चाहिँ आधिकारिक रूपमा जानकारीमा आइसकेका छन् र आगामी खेलहरूको बारेमा जानकारी मैले दिइसकेको छु, र यस बिचमा यस दौरानमा नेपाल क्रिकेट सङ्घ क्यानले वनडे सिरिजहरू पनि गराउन सक्नेछ, बिचमा नेपाल क्रिकेट सङ्घ क्यानले विभिन्न देशहरूसँग सिरिजहरू पनि गराउन सक्नेछ, यसको बारेमा पनि थप अपडेटहरू हामी यसै च्यानल मार्फत हामी दिनेछौँ दर्शक महानुभावहरू। यो चाहिँ एकदमै व्यस्त सेड्युल रहेको छ नेपाल क्रिकेट टिमको, र यसमा नेपाल क्रिकेट टिमले कस्तो प्रदर्शन र नेपाली क्रिकेट टिमको प्रदर्शन कस्तो रहला, नेपाली खेलाडीहरूले कस्तो प्रदर्शन गर्न सक्लान् र के T20 विश्वकपमा नेपाल क्रिकेट टिम खेल्न सक्ला, छनौट हुन सक्ला, यसको बारेमा तपाईँको धारणा के छ तलको कमेन्ट बक्समा लेखिदिनु होला। नेपाली क्रिकेट सम्बन्धी सम्पूर्ण अपडेटको लागि च्यानललाई सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला, र हामी अर्को नयाँ सामग्रीको साथ नयाँ भिडियोमा उपस्थित हुनेछौँ। अहिलेलाई भने बिदा दिनुहोस्। जय नेपाल, जय नेपाली क्रिकेट।